पुलामा वामपन्थी नेता एवं पूर्व मन्त्री सिद्धिलाल सिंह्या वामपन्थी आन्दोलन व नेपाया नीति याना दिगु योगदान पाखे सक्सेस सेके मागु थका पुलामा प्रधानमन्त्री छलनाथ खनाला फेर्नुदु वंगु असार 15 गते यले नेता सिद्धिलाल सिंह्या जन अभिनन्दन ज्याजोले वेकल थते तया दिएको छ उहाँले कम्युनिस्ट जीवन मात्रै बिताएको पनि 70 वर्ष भएछ 1992 सालमा जन्मिनुभयो राणाकालमै जन्मिनुभयो करिब 15 वर्ष त राणा शासनलाई भोगेर आउनुभयो उहाँले त्यो राणा शासन एउटा साँच्चै नै कष्टकर शासन थियो त्यो कष्टकर शासनलाई उहाँले आफ्ना नितान्त बाल्यकालमा भोगेर आउनुभयो नयाँ चेतनाको पालुवा बढ्दै जाँदाखेरि उहाँले थाहा पाउनुभयो कि यो देश वास्तवमा एउटा तानाशाही शासन अन्तर्गत रहेछ यसका विरुद्ध जुझ्नुपर्ने रहेछ उहाँको चेतनाले त्यो भन्दै थियो ए भन्दै गरेको बेलामा नेपालमा कम्युनिस्ट पार्टी जन्मियो 6 सालमै र त्यसको 3 वर्ष पछाडि यही पार्टीको सदस्य बन्छु भनेर उहाँले अठोट गर्नुभयो र यो पार्टीको सदस्य बन्नु अभिनन्दन ज्याजोले नेकपा मालेया महासचिव सिपी मैनाली नेकपा एमालेया नेता घनश्याम भुषाल नेकपा माओवादी केन्द्रया नेत्री एवं ऊर्जा मन्त्री पम्प भुषाल लगायतका वामपन्थी नेता तेसा पूर्व मन्त्री सिंह व्यक्तित्व व योगदानका बारे चर्चा गर्न दिएको छ 1992 सालमा जन्मिएर 2009 सालदेखि कम्युनिस्ट पार्टीको सदस्यता लिएर अभिनन्दन पत्रले नि भनेको छ अहिलेसम्म पनि कम्युनिस्ट पार्टीकै सदस्यको रूपमा विभिन्न हिसाबले क्रियाशील हुनुहुन्छ आफ्नो उमेर आफ्नो स्वास्थ्यको हैसियतले क्रियाशील हुनुहुन्छ उहाँले यो जुन 70 वर्षसम्म देशका शोषित पीडित जनताको मुक्तिको निम्ति नेपाल जस्तो उत्पीडित मुलुकको स्वतन्त्रताको निम्ति सार्वभौम सत्ताको रक्षाको निम्ति र जनताको जीवन चाहिँ सुखी र खुसी होस् भन्ने उद्देश्यको निम्ति आफूले जाने जति बुद्धि लिएर आफूसँग भएको बरगतलाई प्रयोग गरेर आफूसँग भएका भौतिक साधन र सम्पत्तिलाई प्रयोग गरेर जो अनवरत काम गर्दै आउनुभएको छ ती श्रमजीवी ती दलित उत्पीडित ती जनताको पक्षमा निरन्तर खडा भइरहनु जीवनभर खडा भइरहनु यो चाहिँ चाहने चुने कुरा होइन र यो धेरै ठुलो असाध्य महान काम गरेको त्यसरी योगदान पुर्याएको एउटा अग्रजलाई आज हामीले सम्झिनका लागि यो कार्यक्रम हामीले आयोजना गर्यौँ त्यसका लागि आयोजक साथीहरूलाई पनि म धन्यवाद ज्ञापन गर्छु ललितपुरमा जन्मिएर अनि स्थापित कम्युनिस्ट पार्टीलाई आफ्नो ठाउँमा स्थापित गर्दै किसान आन्दोलनमा केन्द्रित भएर मजदुर आन्दोलनमा जोड्दै पाटनलाई नेपालको त्यति बेलाको पेचिङ अहिलेको बेजिङ बनाउने योद्धामध्येको एकजना सिद्धिलाल सिंह संस्थापक नरबहादुर कर्मचारी सिद्धिलाल दाई काइलाबा अब शम्भुराम तुलसीलाल शम्भुराम काका तुलसीलालको जम्मैको जन्म थलोले चाहिँ र उहाँहरूको क्रियाशीलता लगनशीलताले चाहिँ साँच्चै एउटा पहिचान बनाएको हाम्रो ठाउँ त्यो योगदानको जतिसुकै कदर गरे पनि कम हुन्छ अभिनन्दन ज्याजोले पूर्व मन्त्री सिंह नेता तेसा जनतया दथुइ ओना इमान्दारी व निष्ठापूर्वक जय या मागुली बिया दिल हामीले हुर्काउनु पर्दछ।